आज हामी कर्भ स्केचिङको बारे हेर्न गइरहेछौँ। अब कुनै पनि फङ्सनलाई रिप्रेजेन्ट गर्ने विभिन्न तरिकाहरू छन् र त्यो एउटा तरिकामा ग्राफमा प्लट गरेर पनि बनाउने एउटा तरिका छ। कुनै पनि फङ्सनलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्नको लागि सपोज हाम्रो फङ्सन वाई इज इक्वल्स टु एफएक्स भन्ने एउटा फङ्सन छ। अब यसलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्नको लागि हामीलाई एक्स र वाईको केही पोइन्ट्सहरू चाहिन्छ र यी विभिन्न पोइन्ट्सहरूलाई चाहिँ यो हाम्रो कोअर्डिनेट सिस्टमको अथवा कोअर्डिनेट प्लेनमा हामी यसरी हाम्रो कोअर्डिनेट प्लेन भयो यहाँनेरि हामी प्लट गर्छौँ विभिन्न यसरी सपोज पोइन्टहरू आयो भने यसरी हामी प्लट गरेर ग्राफहरू बनाउँछौँ। अब यो त एउटा कर्भ लाइन भयो, कर्भ लाइन हुँदाखेरि हामी फ्री ह्यान्ड ड्रइङ गर्छौँ भने अब स्ट्रेट लाइन बन्छ भने सपोज यसरी स्ट्रेट लाइनहरू आउँछ भने चाहिँ हामी स्ट्रेट एजले यसरी ड्र गर्छौँ, स्ट्रेट एजले ड्र गरेर लाइनहरूलाई रिप्रेजेन्ट गर्छौँ। सबै टोटल्ली कुनै पनि फङ्सनको टोटल पोइन्ट्सहरू त हामी लिन सक्दैनौँ किनभने इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरूले त्यसलाई सेटिस्फाई गर्न सक्छ यदि हामीले रियल नम्बर लाइन लिने हो भने। होइन, कुनै पनि फङ्सनलाई इन्फाइनाइट नम्बर अफ पोइन्ट्सले सेटिस्फाई गराउन सकिन्छ र तिनीहरू सबै लिँदैन, हामी केही स्पेसिफिक नम्बर अफ पोइन्ट्सहरू लिइन्छ र त्यही पोइन्ट्सलाई चाहिँ जोइन गर्दै कुन पोइन्टबाट कुन पोइन्टमा जोइन गर्नुपर्ने हो गर्दै हामी ग्राफ बनाउँछौँ। तर यहाँ चाहिँ हामी कर्भहरूको अथवा फङ्सन्सहरूको केही स्पेसिफिक प्रपर्टिजहरू हुन्छन्, सबै फङ्सन्सहरू कुनै न यिनीहरू प्रपर्टिजहरूले बाँधेका हुन्छन् र यी प्रपर्टिजहरूलाई चाहिँ हामी हेर्दै यहाँबाट हामी जे होस् कन्क्लुजनहरू ड्र गर्दै हामी चाहिँ कर्भ स्केचिङ गर्छौँ। कर्भ स्केचिङ भन्नाले के हो भन्दाखेरि हरेक फङ्सन्सको केही स्पेसल क्यारेक्टरिस्टिक्सहरू हुन्छन्, जस्तै कुनै फङ्सन अड हुनसक्छ, कुनै इभन हुनसक्छ, कुनै सिमेट्रिकल हुनसक्छ, कुनै अनसिमेट्रिकल हुनसक्छ, कुनै ओरिजिनबाट पास हुनसक्छ, कुनै ओरिजिनबाट पास नहुनसक्छ, कुनै इन्क्रिजिङ हुनसक्छ, कुनै डिक्रिजिङ हुनसक्छ, कुनैको एसिम्टोट हुनसक्छ, कुनैको नहुनसक्छ, कुनै फङ्सन पिरियोडिक हुनसक्छ, कुनै फङ्सन नन पिरियोडिक हुनसक्छ र यिनीहरू नै प्रपर्टिजहरूलाई एक ठाउँमा बाँधेर त्यो कर्भलाई त्यो प्रपर्टिजहरूलाई त्यो इक्वेसनसँग डिफाइन गरेर चाहिँ हामी कुनै पनि जुन इक्वेसन दिएको छ त्यो इक्वेसनको जस एउटा टेन्टेटिभ ग्राफिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ त भनेर त्यसलाई बनाउँछौँ। त्यो टेन्टेटिभ रिप्रेजेन्टेसन एक तरिकाले एकदम एक्युरेट डिस्क्रिप्सन पनि हो किनभने हामी ग्राफको त्यो पोइन्ट्सहरू नै भेट्छौँ, यी प्रपर्टिजहरू यी क्यारेक्टरिस्टिक्सहरू युज गरेर त्यो ग्राफको के प्रपर्टिजहरू छ, त्यो ग्राफको के पोइन्ट्सहरू छ भन्ने कुरा भेट्छौँ र त्यहीबाट चाहिँ हामी त्यो कर्भ बनाउँछौँ। अब हामी के प्रपर्टिजहरू छ त क्यारेक्टरिस्टिक्स अफ कर्भ हेरौँ। कर्भको के क्यारेक्टरिस्टिक्स अफ अ कर्भ, पहिलो क्यारेक्टरिस्टिक्स भनेको हामीले हेर्नु भनेको ओरिजिन। ओरिजिन भन्नाले त्यो कर्भ ओरिजिनबाट पास भएको छ कि छैन त भन्ने कुरा चाहिँ हामीले चेक गर्नुपर्छ। त्यसको लागि हामीले त्यो फङ्सनमा एक्सको भ्यालु जिरो हाल्नुपर्छ। एक्सको भ्यालु जिरो हाल्दा यदि वाईको भ्यालु जिरो आयो भने कर्भ ओरिजिनबाट पास हुन्छ नभए हुँदैन, यो कुरा चेक गर्नुपर्छ। अर्को भनेको पोइन्ट्स अन एक्सिस। पोइन्ट्स अन एक्सिस भनेको सपोज यो हाम्रो कोअर्डिनेट प्लेन हो, यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो, यो एक्सिसमा वाईको भ्यालु जिरो हुन्छ, यो एक्सिसमा एक्सको भ्यालु जिरो हुन्छ। सपोज हामीले एक्सको भ्यालु जिरो राख्यौँ भने यहाँनेरि कर्भले कुन पोइन्टमा काट्छ भन्ने कुरा थाहा हुन्छ, वाई एक्सिसमा कुन पोइन्टमा चाहिँ कर्भले काट्छ त भन्ने कुरा थाहा हुन्छ।
र वाई इजिकल्स टू जिरो राख्यौँ भने एक्सले कुन पोइन्टमा काट्छ त एक्स एक्सिसमा, कुन पोइन्टमा चाहिँ कर्भले काट्छ त एक्स एक्सिसमा भन्ने कुरा थाहा हुन्छ। सो हामीले एक्स इजिकल्स टू जिरो सेट गऱ्यौँ भने हामीलाई वेयर द कर्भ मिट्स एट एक्स एक्सिस भन्ने कुरा थाहा हुन्छ, द्याट इज हाम्रो जिरो कमा वाई भन्ने पोइन्ट आउँछ। र हामीले वाई इजिकल्स टू जिरो राख्यौँ भने एक्स कमा जिरो भन्ने पोइन्ट आउँछ, द्याट इज एक्स एक्सिसमा कहाँनिर काट्या छ भन्ने कुरा थाहा हुन्छ। अर्को हाम्रो प्रपर्टिज अथवा क्यारेक्टरिस्टिक्स के छ भन्दा इभन फङ्सन। इभन फङ्सन भनेको चाहिँ कस्तो फङ्सन हो भन्दाखेरि, सपोज हाम्रो एउटा वाई इजिकल्स टू एफएक्स भन्ने इक्वेसन छ, यदि सपोज यो एक्स पोजिटिभ हो भने, यदि हामीले नेगेटिभ एक्स लियौँ भने फङ्सनमा चेन्ज आएन, जस्ताको त्यस्तै फङ्सन जस्ताको त्यस्तै भयो भने यसलाई इभन फङ्सन भन्छ। एउटा इक्जाम्पल लिउँ, सपोज एफएक्स इजिकल्स टू एक्स स्क्वायर भन्ने फङ्सन छ, यदि हामीले एक्सको ठाउँमा माइनस एक्स राख्यौँ भने माइनस एक्सको होल स्क्वायर इजिकल्स टू एक्स स्क्वायर हुन्छ इजिकल्स टू एफएक्स। यस्तोलाई चाहिँ इभन फङ्सन भनिन्छ। तपाईँले बुझ्नु नै भयो होला। अर्को हुन्छ अड फङ्सन। अड फङ्सन भनेको चाहिँ वाई इजिकल्स टू एफएक्स भन्ने इक्वेसन छ, त्यहाँ हामीले एफ माइनस एक्स राख्यौँ भने माइनस एफएक्स हुन्छ। यसको एक्जाम्पल भनेको एफएक्स इजिकल्स टू एक्स क्युब राख्यो भने एफ माइनस एक्स भनेको माइनस एक्सको होल क्युब इजिकल्स टू माइनस एक्स क्युब इजिकल्स टू माइनस एफएक्स हुन्छ। यसलाई चाहिँ अड फङ्सन भन्छ। अर्को छ सिमिट्री, SYMMETRY। सिमिट्रीले चाहिँ के दिन्छ भन्दाखेरि, सिमिट्री भनेको कुनै पनि कर्भलाई हामीले दुईवटा अथवा कुनै पनि कुरालाई यदि हामीले दुईवटा इक्वल भागमा काट्न सक्छौँ भने त्यसलाई चाहिँ सिमिट्रिक भन्ने गरिन्छ। अब कर्भहरूको केसमा हेर्ने हो भने, यदि सपोज एक्स एक्सिसले त्यो कर्भलाई दुई भागमा डिभाइड गर्छ भने, एक्स एक्सिसले त्यो कर्भलाई दुईवटा इक्वल भागमा डिभाइड गर्छ भने त्यसलाई हामी सिमिट्रिक अबाउट एक्स एक्सिस भन्छौँ, र वाई एक्सिसले ठ्याक्कै दुईवटा इक्वल भागमा डिभाइड गर्छ भने त्यसलाई हामी सिमिट्रिक अबाउट वाई एक्सिस भन्छौँ। ठिक छ। अब कतिखेर सिमिट्रिक अबाउट एक्स एक्सिस हुन्छ, सिमिट्रिक अबाउट एक्स एक्सिस कतिखेर हुन्छ, सिमिट्रिक अबाउट वाई एक्सिस कतिखेर हुन्छ भन्ने कुरा हेरौँ। कर्भलाई, कर्भ यदि इभन फङ्सन हो भने, कर्भ यदि इभन फङ्सन हो भने द्याट इज एफ माइनस एक्स इजिकल्स टू एफएक्स हो भने त्यो कर्भ चाहिँ सिमिट्रिक अबाउट वाई एक्सिस हुन्छ। सपोज एउटा क्वेसन लिऊँ, वाई इजिकल्स टू एक्स स्क्वायर, यो भनेको के हो त भन्दाखेरि, यो कर्भलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, एक्सको जे भ्यालु भए पनि वाईको भ्यालु पोजिटिभ छ, यो एक्स एक्सिस यो वाई एक्सिस, हामी एक्सको जे भ्यालु लियौँ यतापट्टि नेगेटिभ भयो भने वाईको भ्यालु पोजिटिभ आइरहेछ, र यो लाइनले कर्भलाई इक्वल भागमा, दुइटै इक्वल भागमा डिभाइड गरिरहेछ भनेपछि यो चाहिँ सिमिट्रिक अबाउट वाई एक्सिस हुन गयो। यदि कर्भलाई हामीले वाई एक्स इजिकल्स टू वाई स्क्वायर लिने हो भने यसले के देखाउँछ त भन्दाखेरि, यो कर्भ चाहिँ यस्तो फर्ममा बन्छ। यहाँ के छ, वाईको जुनै भ्यालु लिए पनि एक्स जहिले पनि पोजिटिभ नै आइरहेछ, वाई माइनस वाई होस् अथवा पोजिटिभ वाई होस् एक्स जहिले पनि पोजिटिभ नै आइरहेछ। सो यो कर्भ चाहिँ सिमिट्रिक अबाउट एक्स एक्सिस छ। यहाँबाट के देखिन्छ त, एफ माइनस वाई इजिकल्स टू एफ वाई हुन्छ भने त्यो कर्भ सिमिट्रिक अबाउट एक्स एक्सिस हुन्छ, र यदि एफ माइनस एक्स इजिकल्स टू एफ एक्स छ भने त्यो कर्भ चाहिँ सिमिट्रिक अबाउट वाई एक्सिस हुने गर्छ।
यदि कर्भलाई सिमेट्रिक अबाउट ओरिजिन हुनु छ भने त्यो कर्भ चाहिँ अड फंक्शन हुनुपर्छ। जस्तै वाई इज इक्वल्स टु एक्स भन्ने इक्वेसन लियौँ भने अब यसलाई एफएक्स इज इक्वल्स टु एक्स भनेर लेख्न सकिन्छ। अब एफ माइनस एक्स भनेको माइनस एक्स हुन्छ, इज इक्वल्स टु माइनस एफएक्स। यसको इक्वेसन भनेको यसलाई प्लट गऱ्यो भने यो यसरी ओरिजिनबाट पास हुन्छ, यो एक्स, यो वाई, यो वाई इज इक्वल्स टु एक्स वाई। सो ओरिजिनले सिमेट्रिक बनाउनु छ भने कर्भ चाहिँ अड फंक्सन हुनुपर्ने रहेछ। अर्को एउटा प्रपर्टी छ, इन्क्रिजिङ फङ्सन हो कि डिक्रिजिङ फङ्सन हो। इन्क्रिजिङ फङ्सनलाई कसरी डिफाइन गरिन्छ भने यदि एक्स वान चाहिँ ग्रेटर देन एक्स टू छ भने, यदि त्यो भ्यालुलाई हामीले यसरी प्लट गऱ्यौँ भने एफ एक्स टू हुनु पर्यो। द्याट इज हाम्रो कुनै एउटा फङ्सन छ, एफ एक्स भन्ने फङ्सन छ, र हामीलाई के थाहा छ भने एक्स वान ग्रेटर देन एक्स टू छ भने त्यो फङ्सनमा तिनीहरू दुइटाको भ्यालु हाल्दा पनि एफएक्स वान ग्रेटर देन एफएक्स टू आयो भने त्यो इन्क्रिजिङ फङ्सन हुन्छ। अब डिक्रिजिङ फङ्सन भनेको चाहिँ के हो, इफ एक्स वान इज ग्रेटर देन एक्स टू देन एफएक्स वान चाहिँ लेस देन एफएक्स टू भयो भने यसलाई चाहिँ डिक्रिजिङ फङ्सन भनेर भनिन्छ। एउटा सानो एक्जाम्पल लिउँ, सपोज वाई इज इक्वल्स टु एक्स स्क्वायर चाहिँ हामीले 0.3 यदि डिफाइन गऱ्यौँ भने एउटा भ्यालु हामीले लियौँ 1, अर्को भ्यालु 2 लियौँ। अब 2 ग्रेटर देन 1 हो, अब हामीले 2 स्क्वायर गऱ्यौँ भने यो भनेको 4 हुन्छ, 1 स्क्वायर गऱ्यौँ भने 1 हुन्छ, 4 इज ग्रेटर देन 1। सो यो चाहिँ के भयो त, इन्क्रिजिङ फङ्सन भयो, ठिक छ, इन्क्रिजिङ फङ्सन। अब अर्को इक्जाम्पल लिउँ, वाई इज इक्वल्स टु 10 माइनस एक्स स्क्वायर, एक्स बिलोङ्स टु 0.3। त्यसरी नै एक्स वानको भ्यालु हामी 1 लिउँ, एक्स टूको भ्यालु हामी 2 लिउँ। यहाँ के छ, एक्स टू ग्रेटर देन एक्स वान छ। अब एफएक्स इज इक्वल्स टू वाई इज इक्वल्स टू 10 माइनस एक्स स्क्वायर छ, एफएक्स 2 भनेको एफ 2 इज इक्वल्स टू 10 माइनस 2 स्क्वायर भनेको 6 आयो, एफएक्स 1 इज इक्वल्स टू एफ 1 भनेको 10 माइनस 1 स्क्वायर भनेको 9 आयो। यहाँबाट के देखियो त, एफएक्स 2 इज लेस देन एफएक्स 1 भनेपछि यहाँ कस्तो भयो त, एक्स 2 ग्रेटर देन एक्स 1 छ, तर के भयो त, एफएक्स 2 इज लेस देन एफएक्स 1 आयो। यसको मतलब यो फङ्सन हाम्रो जुन छ यो चाहिँ डिक्रिजिङ फङ्सन भयो। अब अर्को टर्म छ हाम्रो पिरियोडिसिटी। पिरियोडिसिटी भनेको के हो त भन्दाखेरि, कुनै कुनै फङ्सन यस्तो हुन्छन् कि आफ्टर सर्टेन इन्टरभल अफ टाइम त्यो फङ्सन फेरि रिपिट हुन्छ, अथवा त्यसको भ्यालुहरू फेरि रिपिट हुन थाल्छन्। लाइक दे आर मुभिङ अ सर्कल, एउटै सर्कलमा मुभ गरिरहे जस्तो देखिन्छ, सर्कलमा त्यो फङ्सनलाई सर्कुलर टाइप पनि भन्न सकिन्छ है, किनभने भ्यालु फेरि रिपिट हुन्छ। सपोज यहाँबाट यो पोइन्टबाट सुरु हुन्छ, यसरी भ्यालु चेन्ज हुँदै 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 जान्छ, फेरि केही समयपछि त्यही भ्यालु रिपिट हुन्छ, त्यसलाई चाहिँ पिरियोडिसिटी भनिन्छ। अथवा कन्क्रिट डिफिनेसन दिनुपर्दा, सपोज एफ एक्स भन्ने एउटा फङ्सन छ, यदि त्यहाँ मैले प्लस के गरिदिएँ भने, यदि फेरि एक्स के एफएक्स नै आइदियो भने फङ्सन चाहिँ पिरियोडिक छ है भनेर बुझिन्छ। सपोज साइन एक्स भन्ने एउटा फङ्सन छ, मैले त्यहाँ साइन एक्स प्लस 2π साइन एक्स प्लस 2π गरिदिएँ भने यसले फेरि साइन एक्सै दिन्छ, भने चाहिँ फङ्सन इज पिरियोडिक अबाउट 2π
भनेर बुझ्नु पर्यो। कसमा पनि कस एक्स भन्ने फङ्सन छ, कस एक्समा 2π गरिदियो भने एक्स प्लस 2π गरिदियो भने फेरि भ्यालु रिपिट नै हुने, यानी कस एक्स नै आउँछ। सो फङ्सन इज पिरियोडिक अबाउट 2π। सो पिरियोडिक भनेको कस्तो भन्दाखेरि, हामीले त्यसमा कुनै एउटा भ्यालु हालिदिउँ भने फङ्सनको भ्यालु चेन्ज भएन भने त्यसलाई पिरियोडिक मान्न सकिन्छ। फङ्सनलाई कन्सटेन्सी दियो, हामीले भ्यालु एड गरे पनि सब्ट्र्याक्ट गरे पनि फङ्सनलाई कन्सटेन्सी दियो भने त्यसलाई चाहिँ पिरियोडिसिटी भनिन्छ। अर्को टर्म छ एसिम्प्टोट। एसिम्प्टोट भनेको चाहिँ के हो भने, सपोज एउटा कुनै कर्भ छ, त्यो कर्भले एसिम्प्टोट भनेको एउटा यस्तो स्ट्रेट लाइन हो, र त्यो कर्भले चाहिँ त्यो स्ट्रेट लाइनलाई इन्फाइनाइट डिस्टेन्स पुगेपछि मात्रै छुन्छ, अथवा त्यो कर्भसलाई त्यो कर्भले त्यो लाइनलाई कहिले पनि छुन सक्दैन भने त्यसलाई चाहिँ एसिम्प्टोट भनिन्छ। एसिम्प्टोटले के देखाउँछ भने कर्भ चाहिँ त्यो पोइन्टमा डिफाइन्ड छैन है भनेर देखाउँछ। सपोज मैले एउटा इक्वेसनले 1/x + 2 भन्ने इक्वेसन लिएँ भने के हुन्छ त भन्दाखेरि, एक्स इज इक्वल्स टु -2 भयो भने वाईको भ्यालु इन्फाइनेट आउँछ। भनेपछि एक्स इज इक्वल्स टु -2ले यो कर्भको एउटा एसिम्प्टोट दिने रहेछ। एक्स इज इक्वल्स टु -2, यतापट्टि -1, यतापट्टि -2, यहाँनिर छ। सो हाम्रो कर्भ कसरी जाने भयो त, कहिले पनि यतापट्टि मिट नहुने हुने भएन, यानि 1/x + 2 इक्वेसन भयो भने यो एक्स इज इक्वल्स टु -2 लाइन भयो, यो कर्भले यो लाइनलाई कहिले पनि छुने भएन। अर्को वाई इज इक्वल्स टु 1/x - 2 छ भने एक्स इज इक्वल्स टु 2 वाईको भ्यालु इन्फाइनेट आउँछ। सो यो एक्स इज इक्वल्स टु 2 भयो भने यसरी कर्भ जान्छ, तर त्यो पोइन्टलाई कहिले पनि छुँदैन, एक्स इज इक्वल्स टु 2 पोइन्टलाई कहिले पनि छुँदैन। प्यारलल जान सक्छ तर कहिले पनि छुँदैन। यस्तो कुरालाई चाहिँ एसिम्प्टोट भनेर भन्ने गरिन्छ। क्यारेक्टरिस्टिक्स, ट्रान्सफर्मेसन अफ ग्राफ्स। पहिलो भनेको सिफ्टिङ और ट्रान्सलेसन, ट्रान्सलेसन। सपोज हाम्रो इक्वेसन वाई इज इक्वल्स टु एफएक्स छ, यदि हामीले यसलाई चाहिँ वाई इज इक्वल्स टु एफ एक्स माइनस ए बनायौँ र ए चाहिँ ग्रेटर देन 0 छ भने हाम्रो ग्राफ, हाम्रो ग्राफ यदि सपोज हाम्रो एउटा कुनै ग्राफ बनाउनु ल सेकेन्ड डिग्री इक्वेसनको यसरी ग्राफ बनायौँ भने यो गऱ्यो भने के हुन्छ त भन्दा, यो चाहिँ राइटतिर सिफ्टिङ हुन्छ, यसरी राइटतिर सिफ्ट हुन्छ। कति भन्दा त ए डिस्टेन्स सिफ्ट हुन्छ। त्यसरी नै वाई इज इक्वल्स टु एफ एक्स प्लस ए गरियो भने यो ग्राफ चाहिँ लेफ्टतिर सिफ्ट हुन्छ, ए डिस्टेन्सले लेफ्टतिर सिफ्ट हुन्छ। अर्को छ, यदि वाई इज इक्वल्स टु एफएक्स भन्ने इक्वेसन छ र हामीले यहाँ प्लस बी गरिदिउँ, जहाँ बी चाहिँ ग्रेटर देन 0 छ भने हाम्रो ओरिजिनल ग्राफ सपोज यो छ भने, अब प्लस बी गरियो भने हाम्रो ग्राफ चाहिँ कतातिर सिफ्ट हुन्छ त भन्दाखेरि माथितिर सिफ्ट हुन्छ, प्लस बी युनिट्स सिफ्ट हुन्छ यसरी माथि। हाम्रो ओरिजिनल ग्राफ यो भयो, प्लस बी युनिट्स चाहिँ माथि सिफ्ट हुन्छ, र यदि प्लस बीको ठाउँमा माइनस बी गरिदिउँ भने हाम्रो ग्राफ चाहिँ तल
मा बी युनिट्सले तल डाउनवर्ड सिफ्ट हुन्छ. यो भनेको y इज इक्वल्स टु fx माइनस बी हो. यसले के दिन्छ, y इज इक्वल्स टु fx प्लस बी हो. यो त हाम्रो y इज इक्वल्स टु fx ग्राफ हो. सो यो इम्पोर्टेन्ट प्रपर्टिजहरू भयो. अर्को छ रिफ्लेक्सन. रिफ्लेक्सन भनेको त सबैलाई थाहा छँदैछ. रिफ्लेक्सन, अब रिफ्लेक्सनमा के हुन्छ त भन्दाखेरि, सपोज वाई इज इक्वल्स टु एफएक्स भन्ने एउटा छ हामीसँग इक्वेसन, र वाई इज इक्वल्स टु एफ माइनस एक्स पोइन्ट्सहरू जति प्लट गर्छौँ हामी त्यसलाई चाहिँ रिफ्लेक्सन भन्छ. सिम्पल एक्जाम्पल लिउँ, वाई इज इक्वल्स टु एक्स स्क्वायर सपोज यो भयो भने, यदि हामीले सपोज यतातिरको पोर्सन यो भयो, अर्को पोर्सन यो भयो भने यो पोर्सन चाहिँ, यो पोर्सन जुन छ यो चाहिँ यसको रिफ्लेक्सन भन्न सकिन्छ. किनभने यतापट्टिको पोइन्ट्स र यतापट्टिको पोइन्ट्समा यही साइनको डिफ्रेन्स छ, भ्यालुको केही पनि डिफ्रेन्स छैन. अर्को इक्जाम्पल भनेको यसकै रिफ्लेक्सनको इक्जाम्पल भनेको, सपोज यसरी हामीले ग्राफ बनायौँ र हाम्रो एउटा यसरी यहाँ गयो, अर्को भनेको यसरी यता गयो भने यो दुईवटा पनि एकअर्काको रिफ्लेक्सन हुन गयो, यो दुईवटा पनि एकअर्काको रिफ्लेक्सन हुन गयो. यो चाहिँ सिमेट्रिकको एउटा एक्स एक्सिस छ र हरेक पोइन्टको डिस्टेन्स पनि सिमिलर छ. यो दुईवटा डिस्टेन्स इक्वल छ, यो दुईवटा डिस्टेन्सहरू यो पोइन्टबाट इक्वल हुनुपर्छ रिफ्लेक्सन हुनको लागि. यिनीहरू नै प्रपर्टिजहरू हुन्, यिनीहरू नै क्यारेक्टरिस्टिक्सहरू हुन् र यही क्यारेक्टरिस्टिक्सहरूलाई युज गर्दै हामीले चाहिँ कर्भहरूलाई प्लट गर्नुपर्ने हुन्छ. कति बेला कुन प्रपर्टी कसरी युज गर्ने कुरा भनेको अब प्रब्लम सल्भ गरेपछि जे होस् हामीले थाहा पाउँछौँ.